बाँकेको नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 18 ले विकास तथा निर्माण योजना धमाधम अगाडि बढाएको छ। यस वडामा तीव्र रूपमा विकास कार्य भइरहेको छ। निर्वाचनको बेलामा जनस्तरमा गरिएको प्रतिबद्धता पूरा गर्दै जनप्रतिनिधिले पूर्वाधार विकास, शिक्षामा गुणस्तर, पर्यटन प्रवर्धन, सामाजिक आर्थिक लगायतका परिवर्तन भएको अनुभूति गराउन सफल भएका छन्। स्थानीय तहको चुनाव पश्चात दोस्रो पटक समेत वडाध्यक्ष दीपक वर्मामाथि विश्वास जनाउँदै निर्वाचित गराएका स्थानीयले उनको कार्यशैली र विकासप्रति सन्तुष्ट रहेका छन्। वडाको हरेक क्षेत्रमा जनताको अपेक्षा अनुसारका कार्यहरू सशक्त रूपमा अगाडि बढाएका छन्। हालसम्म विकास कार्य सुरु नगरिएका ठाउँमा समेत अबको केही दिनमा नै कार्य सुरु गर्ने योजना रहेको छ। वडामा भइरहेको विकासप्रति सन्तुष्टि जनाउँदै स्थानीय कृष्ण प्रसाद गौतमले यहाँ भन्दा स्वर्ग अरू कहाँ रहेको जिकिर गरेका छन्। नमस्कार, कृष्ण प्रसाद गौतम। विकासवालामा विकास राम्रै भइरहेको छ। आजसम्म पार्क बनायौँ राम्रै भयो, बाटो बनायौँ राम्रै भयो। जुम्मा दिन त छ अध्यक्षको दिन हो। म पनि यहाँ पहिला 2टा घर लाएर बसेँ हूँ। अध्यक्षसँग भयो, राम्रो काम गरिकन पार्क बनाउनु भयो, उहाँकै अधीन हो। बाटोको पनि अहिले उहाँकै हो, मेरो छैन। वडाबाट छैन, बाटै घरै नराखेर घर लाएको ठाउँ वडा अध्यक्ष के लाग्यो? टिपर जानु पर्यो, गाडी जानु पर्यो, माटो हाल्नु पर्यो। बनाएको ठाउँ वडा अध्यक्षले अहिलेसम्म घाँचोघुच्च गरेको काम पाउनै छैन। भएका काम वडाबाट दुःख पाएको छैन। हजुर अध्यक्ष यहाँ छन्, यहाँ नहुनु भए पनि यो वडाबाट दुःख पाएका छैनौँ हामीले। केही फरक छैन, काममा राम्रो भइरहेको छ। यहाँदेखि सौ रुपियाँ कहाँ होला? यहीँदेखि गरिया छन्, आएका छन्, घुमेका छन्। 4-5 फेर अध्यक्ष घुमेकै छन्, अरू टोलीहरू पनि आएकै छन्। क्या हो पैसा यस्तो हेरफेर गर्नु? एकैचोटि जुलुक्क उठाएर स्वर्ग जाने भन्ने को बहिनी थियो? अध्यक्षबाट केही अहिलेसम्म फरक छैन। आएका छन्, बसेका छन्, टाइम हेरेका छन्। आज 4 फेर आइदिए। त्यही हो हुनुपर्ने। कोही काममा बाधा नै, कोहीको नायरता बनाउनु पऱ्यो, बाधा भए नै। कसको केही लाल पूर्जा बनाउनु पऱ्यो, केही छैन अहिलेसम्म राम्रो छ। वडामा सीमित बजेट र जनताको असीमित चाहना र आवश्यकतालाई मध्यनजर गर्दै वडाध्यक्ष वर्माले स्थानीय तहको बजेटमा मात्रै निर्भर नभई प्रदेश र केन्द्रको बजेट समेत ल्याएर समग्र जनप्रतिनिधिलाई सन्देश दिएका छन्। एकैपटक समग्र विकास सम्भव नभए पनि आउने दिनमा सबै बाटो निर्माण हुने विश्वस्त रहेका स्थानीय पूर्ण बहादुर मल्लले जानकारी दिए। यसरी गर्नुभयो होइन? अब अहिले त्यो अन्यत्र होला चाहिँ पालो, फेरि त्यो भएर जाने यो हुँदै जान्छ। अब उहाँले भन्नुभएको छ, ठिक छ, गर्नुहुन्छ, नगर्ने कुरो होइन। नयाँ गुनासो केही पनि छैन, गुनासो केही छैन। राम्रै काम गर्नु पाएको छ अहिलेसम्म। किनभने अहिले तत्कालीन हामीले यो चाहिँ गर्नुपर्ने भन्ने कुरा अन्त पनि नम्बर आउँछ कि त्यो भएको हुनाले चाहिँ अहिले हामीले उहाँले गर्नु भएन भन्ने कुराहरू छैन। अब त्यो चाहिँ अरूले भनेअनुसार सबै चाहिँ यसरी त्यही मात्र चाहिँ 18 नम्बरमा भयो भन्ने कुरो छैन। प्रत्येक रोडमा सबै गइरहेको जान्छ। अब यहाँ चाहिँ किनभने हामीले यहाँको चाहिँ यो टोलको चाहिँ जनसमुदायले चाहिँ गुनासो गर्नको कारण के हो भने अहिले किन हेरेनन् भन्ने कुरो। प्रत्येक दिन 3 सालमा हेर्न सकिन्न, यो त बन्यो नि। यदि बनाउँदै नबनाउने भए, टोलमै नआउने भए त यो नबन्नु। बाटोको आवश्यकता रहेको विकासनगर टोलमा विगतका दिनमा हिलोयुक्त बाटोमा आफूहरू हिँड्न साह्रै गाह्रो हुने गरेको भए पनि अब भने त्यसबाट मुक्त भएको रितेश सिंह ठकुरले बताएका छन्। विकास त मेन कुरा, अब सबै कुरा लगभग विकासकै क्रममा थियो। तर मेन हामीलाई चाहिने भनेको बाटो थियो, जुन हाम्रो वडा अध्यक्षज्यू दीपक वर्माज्यूले यतिसम्म हाम्रो यो विकासनगरलाई विकास गर्नमा एकदम सहयोग गर्नुभयो है। मेन कुरा अब बिजुली बाटो है, गाउँ विकासको लागि त मेन कुरा त बिजुली बाटो छ। सडक थियो, बिजुली थियो। बिजुली त पहिलेदेखि अब भइरहेको थियो। तर सबैभन्दा ठुलो समस्या चाहिँ हामीलाई हुन्छ नि, अब जाँदा बर्खामा आउँदा हिँड्दा चाहिँ एकदम सडकको सबैभन्दा ठुलो चाहिँ समस्या थियो। त्यो चाहिँ हल भएको छ। सबैजना हामी स्थानीय एकदमै खुसी छौँ होइन। अनि सबैजनालाई सायदै एकदमै धेरै 2 वर्ष अगाडि भन्नुपर्दा चाहिँ एउटा सानो 4 मिटर बाटोमा है के नै हुन्थ्यो र मान्छे एउटा हाम्रो गाउँ टोलमा कोही बिरामी पर्दा एउटा एम्बुलेन्स धरी आउनलाई एकदम गाह्रो पर्ने है। कतै अब केही पनि भएन, आगलागी भएन, केही भएन, एउटा त्यो राम्रो विषय। तर त्यो भइदिएको भए पनि दमकल आउने बाटो धरि नहुने, एउटा सानो रिक्सा ल्याउनलाई पनि एकदमै गाह्रो, त्यस्तो समस्या हुँदा अब अहिले चाहिँ मजाले 6 मिटरको बाटोमा मजाले अब हिँड्न पाउँछौँ, अहिले पनि पाइरहेछौँ। एकदम खुसी छ होइन। यो भन्नुपर्दा चाहिँ 18 नम्बर वडा हाम्रो यो
सबैतिर विकास भएको देखेछु। किनभने यतिको पछाडि हामी त यो टोल त एकदम पुरानो भएकोले अब विकसित हुन पनि सायद अलि समय लागेको हुनसक्छ, किनभने हामी त हजुरको यो ओडाको अलि पछाडि नै पर्छौँ नि, यहाँभन्दा उता त धेरै घरहरू पनि छैनन् होइन। त्यो भएर हाम्रो यता त यति विकास भयो भनेपछि अगाडि चाहिँ सायदै मैले के बाटो बन्नै सकेन, यो कुनै पनि भएर हामी एकदम अप्ठ्यारोमा पर्यो। एकचोटि पछिल्लो चरणमा हाम्रो दिपकजी आउनुभयो, दिपकजी आएर मेरो समस्या बुझ्नुभयो, यो टोलको समस्या, टोलको पुरानो बासिन्दा हो, यसमा नेता नलिनु होला, पुरानो बासी 2038 सालदेखि त्यहाँ कुनै घर पनि थिएन। अनि उहाँलाई आएपछि उहाँले यो बाटो बल्ल बनाउनुहुन्छ, मैले अस्ति पनि उहाँलाई भनेको थिएँ, अनि तपाईँ आएपछि बल्ल बन्यो, मैले अहिले पिच पनि हेर्न पाउने भएँ, त्यो खुसीको कुरा हेर्नु। मैले बोल्नै पर्ने यो अरू सबै नयाँ बस्ती हो, यो सबै नयाँ आगन्तुक हो, म त पुरानो बस्ती चाहियो हेर्नु। यति राम्रो काम गरिदिनु भएको छ, मैले धन्यवाद बाहेक अरूको केही दिन। आर्थिक वर्ष 2079-80मा ओडाको 1,63,27,000 बजेटबाट पूर्वाधार निर्माण कार्यलाई प्राथमिकता दिँदै सडक नाला ढल व्यवस्थापन लगायतका कार्य गरिएको छ। राजस्व सङ्कलन गर्न सफल भएकै कारण आर्थिक सङ्कटको बेलामा पनि आगामी आर्थिक वर्षका लागि सरकारबाट पूर्ण सोही बराबरको बजेट प्राप्त गर्न सफल भएको वडा अध्यक्ष वर्माले जानकारी गराए। नमस्कार, म दीपक कुमार वर्मा, नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 वडा अध्यक्ष। चालु आर्थिक वर्षमा नेपालगञ्ज उपमहानगरपालिकाबाट प्राप्त बजेट रु 1,62,27,000 यस वडाका तमाम उसमा चाहिँ हामीले कार्यक्रम चाहिँ गरेका छौँ, जस अन्तर्गत पूर्वाधार क्षेत्रमा वडाका विभिन्न टोलहरूमा पिसिसी सडकहरू निर्माण हामीले गरेका छौँ। त्यसै गरी वडा कार्यालयकै बजेटबाट विद्यालयमा विद्यार्थीहरूको कक्षा कोठाको अभाव थियो, ती कक्षा कोठाहरू पनि हामीले निर्माण सम्पन्न गरेका छौँ। स्वास्थ्य चौकीमा गर्मीको याममा टिनको छाना थियो र त्यहाँ बत्ती गइसकेपछि नेपालगञ्जमा बत्तीको समस्या भएको हुँदा त्यहाँ हामीले इन्भर्टर सहित अहिले चाहिँ तपाईँको वाल बााउन्ड्रीहरू त्यसको खस्ने अवस्थामा थियो, त्यो निर्माण हामी गरिरहेका छौँ। त्यसै गरी चाहिँ वडाकै बजेटबाट विभिन्न चाहिँ ठाउँमा हामीले विपन्न वर्गहरूमा चाहिँ यो सोलर बत्ती जडान हाम्रो काम भइरहेको छ। त्यसै गरी यो साइबर क्राइम रोक्नको लागि पनि वडा कार्यालयबाट चाहिँ हामी कार्यक्रम अस्ति सञ्चालन गरिसकेका छौँ। त्यसै गरी चाहिँ वडा नम्बर 18कै बजेटबाट चाहिँ हामी चौकीमा तमाम मेडिसिनहरू अरूको चाहिँ हामीले व्यवस्थापन गरेका छौँ र वडा कार्यालयकै बजेटबाट चाहिँ हामीले यो के अरे अरू अन्य कार्यक्रमहरू जस्तै अपाङ्ग कार्यक्रमहरू त्यसमा चाहिँ हामीले जुन शारीरिक रूपमा पूर्ण रूपमा चाहिँ अशक्तलाई चाहिँ हामीले साइकलहरू पनि वितरण गरेका छौँ। तमाम कुराहरू यसरी चाहिँ वडा कार्यालयको बजेटबाट हामी चाहिँ निर्माण गरेर सम्पन्न गरेका छौँ। त्यसै गरी वडाकै बजेटबाट विभिन्न टोलहरूमा आरसिसी नालासहित माटो पटान तथा ग्राभेलको पनि काम गरेका छौँ र यो वडाको बजेटबाट ठुलो वडा भएको नाताले सम्पूर्ण काम चाहिँ वडाको बजेटबाट चाहिँ अपुग हुने हुँदा किनभने जनताको इच्छाकाङ्क्षा चाहिँ तपाईँको असीमित रूपमा र हाम्रो चाहिँ क्षमता चाहिँ सीमित मात्रामा भएको हुँदा यहाँबाट चाहिँ तपाईँको वडा कार्यालयकै बजेटबाट सबै कुरा सम्भव नहुने हुँदा यो चालु आर्थिक वर्षमा गएकै कार्यकालमा चाहिँ वडाको विकासको लागि चाहिँ हामी सङ्घीय सरकारबाट थुप्रै चाहिँ शीर्षकहरूमा चाहिँ हामीले बजेट विनियोजित गराएका थियौँ। जस्तै चाहिँ तपाईँको अहिले चाहिँ वडा नम्बर 18मा झन्डै 50वटा चाहिँ हामीले यो बोर्डिङ जडान सिँचाइका लागि हामीले काम गरेर सम्पन्न चाहिँ यो अन्तिम चरणमा रहेको छ। त्यसै गरी चाहिँ मावि विद्यालयमा मावि भए तापनि चाहिँ तपाईँको शिक्षक दरबन्दी न्यून अवस्थामा थियो र अब आन्तरिक स्रोतबाट खुवाउने आन्तरिक आम्दानीबाट खुवाउने भनेर चाहिँ सङ्घीय सरकारकै बजेटबाट चाहिँ हामी 6 कोठाको चाहिँ सटर निर्माण सम्पन्न गरेर स्कुललाई हस्तान्तरण गरेका छौँ। अहिले केही सटरहरू चाहिँ स्कुलले भाडामा दिइसकेको अवस्था रहेको छ, त्यो पनि काम हामीले गरेका छौँ। त्यसै गरी चाहिँ तपाईँको प्रदेश सरकारको बजेटबाट विद्यालय शिक्षाकै सेक्टर हेर्दाखेरि भने पाटेश्वरी आधारभूत विद्यालय भुजै गाउँमा एक तल्ला चाहिँ थप चाहिँ हामीले 2वटा कोठा चाहिँ निर्माण सम्पन्न गरेका छौँ र ती विद्यालयमा वडाको बजेटबाट चाहिँ हामीले तपाईँको विद्यार्थीहरूको बस्ने बेन्च र टेबलहरू लगायत अरू व्यवस्थापनमा वडा कार्यालयको बजेटबाट चाहिँ हामी काम गरेका छौँ। त्यसै गरी सङ्घीय सरकारको बजेटबाट चाहिँ यहाँ थुप्रै चाहिँ हामीले काम गरेका छौँ। हजुरको सोल्टी होटलदेखि बाइपास जुन नेपालगञ्जमा एउटा अप्सनको रूपमा यहाँ बाइपास थिएन, त्यो चाहिँ हामीले सोल्टी होटलदेखि लकदुवा हुँदै चाहिँ बाइपास जोड्ने झन्डै हजुरको 2 किलोमिटरभन्दा केही बेसी चाहिँ हामीले अस्फाल्ट कालोपत्रे हामी निर्माण सम्पन्न गरिसकेका छौँ। त्यसै गरी सङ्घीय सरकारकै बजेटबाट
प्रहरी तालिम सुर्खेत रोडमा रहेको प्रहरी तालिम केन्द्रदेखि पश्चिम मानव सेवा आश्रम जाने 1 किलोमिटर चाहिँ हामी कालोपत्रे आरसीसी नालासहित कालोपत्रे निर्माण अन्तिम चरणमा छ। केही ठाउँमा चाहिँ तपाईँको अलकत्रा परिसकेको छ। अब केही यही आर्थिक वर्षमा चाहिँ तपाईँको त्यो सम्पन्न हुने कुरामा चाहिँ हामी विश्वस्त छौँ। र सङ्घीय सरकारकै बजेटबाट रु 1,40,00,000 चाहिँ हाम्रो विशालनगर चोकमा विशालनगर टोलको चाहिँ उज्जवलनगर टोलमा विशालनगर चोकदेखि बनिया गाउँ जाने बाटोमा रहेको उज्जवलनगर टोलमा चाहिँ आरसीसी नालासहित चाहिँ अहिले आरसीसी ढलान चाहिँ त्यो सडक निर्माण सम्पन्न भइरहेको छ। त्यसै गरी चाहिँ तपाईँको यो उज्जवलनगरमा चाहिँ हामी आरसीसी नालासहित चाहिँ तपाईँको पिसिसी सडकहरू हामी निर्माण गरिसकेका छौँ। त्यसै गरी चाहिँ यो शिवशक्ति टोलमा हामी 113 मिटर चाहिँ हामी आरसीसी नालासहित यो माटोपटान ग्राभेलको काम सम्पन्न गरिसकेका छौँ। शिवशक्ति टोलमा चाहिँ पिसिसी सडक हामीले निर्माण गरेका छौँ। र यो यातायात कार्यालय के अरे यो ट्राभल भिलेजको जाने लग्दुवा जोड्ने सुर्खेत रोडदेखि लग्दुवा बाइपास जोड्ने सडकमा चाहिँ सङ्घीय सरकारकै रु 50 लाखको बजेटबाट आरसीसी नालासहित माटोपटान र ग्राभेलको काम चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ। त्यसै गरी शिवनगर टोलमा चाहिँ तपाईँको यो वडाकै बजेटबाट र नगरपालिका संयुक्त चाहिँ तपाईँको र केही सङ्घीय सरकारको बजेट के अरे केही पूर्व प्रदेश सरकारको बजेटबाट चाहिँ हामी त्यहाँ पनि आरसीसी नालासहित चाहिँ तपाईँको माटोपटान ग्राभेलको काम सम्पन्न गरिसकेका छौँ। त्यसै गरी कालोपत्रे सडक चाहिँ भाटबटेनदेखि पश्चिम जाने उसमा हामीले asphalt कालोपत्रे चाहिँ रु 37 लाख झन्डै 40 लाख त्यसमा अलि बढेको छ चाहिँ हामीले कालोपत्रे चाहिँ सम्पन्न गरिसकेका छौँ। यस्तै चाहिँ हजुरको नागरिक टोलमा त्यसपछि चाहिँ तपाईँको यो सिद्धार्थ भेगदेखि पूर्वको यो टोलमा जहाँ हामीले पिच बाटो सम्पन्न गरिसकेका थियौँ त्यहाँ चाहिँ हामीले नाडा निर्माण पनि हाम्रो चाहिँ चलिरहेको अवस्था छ। त्यसै गरी चाहिँ तपाईँको नागरिक टोलमा पनि 2-3टा बाटो चाहिँ तपाईँको 80-20 कार्यक्रम अन्तर्गत नेपालगञ्जको नगरपालिकाको बजेटबाट चाहिँ हामीले सम्पन्न गरेका छौँ। र थप चाहिँ 10 लाख रुपियाँको बजेट चाहिँ अहिले त्यो निर्माणको क्रममा रहेको छ प्रदेश सरकारबाट हामी त्यहाँ पनि चाहिँ हामीले सम्पन्न गरेका छौँ। त्यसै गरी चाहिँ तपाईँको यो के अरे यो प्रगति नगर टोलमा यो हनुमान मन्दिरदेखि भित्र जाने प्रगति नगर टोलमा पनि चाहिँ पिसिसीको चाहिँ सडक निर्माण काम सम्पन्न चाहिँ हामीले चाहिँ यो अन्तिम चरणमा रहेको छ। यस्ता विभिन्न कुराहरू चाहिँ हामीले यो वडा नम्बर 18मा चाहिँ यो आर्थिक वर्षमा हामी सङ्घीय सरकारको प्रदेश सरकारको र चाहिँ तपाईँको स्थानीय हाम्रो वडामा पाएको र नगरपालिकाको बजेटबाट हामीले काम गरेका छौँ। र यो वडा ठुलो भएको नाताले यो बजेट चाहिँ अपुग भएको हुँदा यो चालु वर्ष यो आउने आर्थिक वर्षको लागि 80-81को लागि पनि हामीले यो चालु आर्थिक वर्षमा पाएको रु 1,63,27,000 रुपियाँ पुनः चाहिँ हामी त्यो नघटाइकन त्यो हामी बजेट पाएका छौँ। वडा नम्बर 18ले यो नेपालगञ्ज उपमहानगरको सबैभन्दा ठुलो चाहिँ बजेट हो। अरू हामीभन्दा 2-4-5 लाख कमै पाएका छौँ। हाइएस्ट चाहिँ हामीले राजस्व पनि हामीले बढी उठाएका छौँ। त्यही अनुसारले हामीले बजेट पनि चाहिँ बढी पाएका छौँ। किनभने देशको आर्थिक क्राइसिस अवस्थामा देश गएको हुँदा बजेट नगरपालिकामा पनि कम आएको थियो। तैपनि मेयर साहब उपमेयर साहब र वडा साथीहरू हामी सबै बसेर वडाको बजेट चाहिँ कम गर्नु हुँदैन। किनभने वडामा धेरै कुराहरू चाहिँ समस्याहरू जनताहरू वडामा लिएर आउँछन्। त्यस कारणले मेयर साहब उपमेयर साहब र हाकिम साहब र सबैजनाको संयुक्त सल्लाहमा चाहिँ हामीले बजेट जुन चालु आर्थिक वर्षमा थियो त्यही आउने आर्थिक वर्षको लागि पनि हामी बजेट चाहिँ प्राप्त गरेका छौँ। यो बजेट बाहेक पनि चाहिँ हामी आउने कार्यकालको लागि अब यहाँका चाहिँ तपाईँको यो यहाँका जुन पूर्वाधारका कुराहरू छ सडक निर्माणको यो चाहिँ हामीले प्राथमिकतामा राख्ने रहेछ। साथसाथै चाहिँ हामी शिक्षालाई चाहिँ यो जस्तै वडासँग सटेकै मावि लग्दुवा छ त्यहाँ 10 क्लाससम्म चाहिँ यो शिक्षकहरू के अरे पढाइ भइरहेको छ। त्यसलाई +2 लैजानको लागि त्यहाँका पूर्वाधार निर्माणका कुराहरू भयो। त्यहाँका चाहिँ शैक्षिक स्तर सुधारका लागि र त्यहाँको व्यवस्थापन कसरी चाहिँ राम्रोसँग व्यवस्थापन चाहिँ हामी गर्न सक्छौँ त्यसमा चाहिँ वडा नम्बर 18ले विशेष चाहिँ पहल गर्नेछ। साथसाथै यसै वडामा अन्य रहेको जुन सामुदायिक 3वटा विद्यालय रहेको छ श्री पाटेश्वरी आधारभूत विद्यालय सङ्गम नगर नेरा प्रावि र चाहिँ रामजानकी प्राविलाई चाहिँ हामीले विशेष चाहिँ वडाले चाहिँ त्यसमा चाहिँ आफ्नो बजेट विनियोजित गरेर त्यसलाई त्यहाँको शैक्षिक उकास्नको लागि हाम्रो चाहिँ यो कार्यकालकै चाहिँ हाम्रो प्रमुख लक्ष्य रहेको छ। साथसाथै चाहिँ हामी स्वास्थ्य चौकीलाई पनि अझ चाहिँ व्यवस्थापन गर्नको लागि त्यहाँका भौतिक संरचना र त्यहाँ चाहिँ तपाईँको विशेषज्ञ सेवा सुविधा सहितको चाहिँ हामीले त्यसमा चाहिँ हामीहरू अगाडि बढ्नेछौँ। त्यो पनि हाम्रो लक्ष्य रहेको छ। र आउने आर्थिक वर्षमा चाहिँ हामी सिँचाइको लागि यो बोरिङलाई थप चाहिँ हामी प्राथमिकतामा राख्नेछौँ र बोरिङ जडान भइसकेकालाई चाहिँ हामीले मोटर समेत वितरण गर्ने हाम्रो योजना रहेको छ।
र यो चालु आर्थिक वर्षमा दसैँमा आएको अविरल बाढीको कारणले गर्दाखेरि जुन घरहरू पूर्ण रूपमा क्षति भएको थियो ती घरहरूलाई चाहिँ 2 कोठे भवन र एउटा शौचालय बनाएर हस्तान्तरण गर्ने हाम्रो यो कार्यकालमा चाहिँ हाम्रो कार्यक्रम रहेको छ। साथसाथै पर्यटकीय दृष्टिकोणले चाहिँ यो ओडालाई एउटा नमुना ओडा बनाउनको लागि हामी यहाँ तिरुपति बालाजी मन्दिर बनाउने हाम्रो इन्टरनली चाहिँ छलफल चलिरहेको, त्यसमा पनि हामी पहल गर्नेछौँ र यहाँका जुन मदरसाहरू छन् अव्यवस्थित मदरसाहरूलाई पनि हामी व्यवस्थापन गर्नेछौँ र यहाँका रहेका जुन धार्मिक जुन उसमा चाहिँ जस्तै हाम्रो मन्दिरहरू भयो, मठ मन्दिरहरू भयो र चाहिँ मस्जिदहरू भयो, त्यसमा पनि यो आर्थिक वर्षमा हामी मन्दिर र मस्जिदलाई सबैले सँगसँगै लिएर त्यहाँका पूर्वाधार निर्माणमा चाहिँ हामी चाहिँ अगाडि बढ्नेछौँ र हजुरको चाहिँ यो वडामा यो शमशान घाटको समस्या रहेको हुँदा र चाहिँ तपाईँ हिन्दू र मुस्लिम दुवै समुदायका शमशान घाटको लागि कब्रिस्तान र शमशान घाटको लागि चाहिँ वडाले यसमा आवश्यक चाहिँ कदम चालिनेछ। हामीले शमशान घाट र कब्रिस्तानको के कसरी चाहिँ त्यहाँका पूर्वाधारको व्यवस्थापन गर्न सक्छौँ त्यसमा पनि हाम्रो उल्लेखनीय भूमिका रहनेछ र साथसाथै चाहिँ यहाँका सरसफाइको कुराहरू अहिले चारैतिर सरसफाइको समस्या रहेको छ। त्यस कारणले यो वडाको सरसफाइ कार्यालय हामीले वडैबाट ट्र्याक्टर खरिद गरेर यहाँका घरधुरी भएको यहाँका जनताको घरमै चाहिँ हामीले सङ्कलन गरेर ल्यान्डफिल साइडमा लगिरहेका छौँ। तर त्यसमा अलिक केही प्राविधिक कुराहरू अझ चाहिँ छुटेको छ, किनभने पब्लिकहरूले कुहिने र नकुहिने फोहोर नछुट्याएको कारणले गर्दाखेरि त्यो हामीलाई चुनौती र समस्या भएको छ। त्यस कारणले गर्दाखेरि हामी कुहिने फोहोर कुनै दिन चाहिँ तपाईँको नकुहिने फोहोर त्यो हिसाबले हामीले कलेक्सन गर्ने चाहिँ हाम्रो तयारी रहेको छ र यहाँका जुन ढल निकास र नाला सरसफाइको कुराहरू छ ती कुराहरूमा पनि चाहिँ हामीले चाहिँ अवश्य जोड दिनेछौँ र जुन यो सिँचाइको लागि हामीले जुन 50वटा बोरिङ जडान गरेका छौँ यसबाट चाहिँ पक्कै पनि यही आर्थिक वर्षमा चाहिँ हामीले एउटा नमुना कुरा हो। मलाई लाग्छ यो कुनै पालिकाले पनि समेत त्यो बोरिङहरू चाहिँ जडान गरेको चाहिँ छैन। यो वडाले चाहिँ 50वटा बोरिङ चाहिँ तपाईँको यो आर्थिक वर्षमा जडान गरेको छ। यसबाट पक्कै पनि कृषकहरूले त्योबाट चाहिँ लाभ पाउनुहुनेछ र यो कार्यक्रम हाम्रो निरन्तर आगामी आउने दिनहरूमा पनि चलिरहनेछ र वडाको बजेटबाट चाहिँ तपाईँकै सम्भव नहुने कुराहरू हामी सङ्घ र प्रदेशमा अहिले पनि पहल गरिरहेका छौँ र साथसाथै चाहिँ तपाईँको अहिले सङ्घ र प्रदेशबाट पनि यो आर्थिक वर्षमा पनि म आफै वैशाख महिनामा गएर वैशाख महिना पुरै अन्तिमसम्म बसेँ र त्यहाँबाट थुप्रै चाहिँ मैले सङ्घीय सरकारबाट चाहिँ पूर्वाधारका क्षेत्रमा शिक्षाका क्षेत्रमा चाहिँ योजना पाउने आश्वासन पाएको थिएँ र त्यसमा धेरै ठाउँमा चाहिँ हामीले बजेट प्राप्त गरिसकेका छौँ र प्रदेश सरकारबाट त्यसै गरी प्रदेश सरकारबाट पनि म आफै लागेर चाहिँ त्यहाँबाट पनि यस आर्थिक वर्षमा पनि थुप्रै चाहिँ बजेटहरू ल्याएका छौँ र अब यहाँबाट निर्वाचित मान्यजीहरूले पनि सहयोग गरिरहनु भएको छ। चाहे त्यो हाम्रो क्षेत्रको नभए तापनि चाहिँ अरू क्षेत्रको भए तापनि उहाँहरूको सहयोगबाट पनि हामीले धेरै बजेट प्राप्त गरेका छौँ र यहाँबाट निर्वाचित जुन मान्यहरू हुनुहुन्छ हाम्रै क्षेत्रको उहाँहरूले पनि चाहिँ सहयोग गर्ने आश्वासन दिनुभएको छ। त्यसै गरी यो वार्ड नम्बर 18 भित्र जुन थुप्रै जुन चुनौती र समस्याहरू छ हामी सबै समुदाय सबै राजनीतिक पार्टीहरू सबैको चाहिँ हामी राय सल्लाह सुझाव लिएर चाहिँ हामी अगाडि बढ्छौँ। यस्तै खेलकुद क्षेत्रमा पनि वडा नम्बर 18 मा यसै चालु आर्थिक वर्षमा नेपालगञ्ज नगरपालिका र त्यसपछि यहाँका अरू क्लबहरू र वडा नम्बर 18 सबै मिलेर चाहिँ यो नाइट क्रिकेट टुर्नामेन्ट गराएको थियो। त्यो क्रिकेट टुर्नामेन्टमा पनि वडा कार्यालयले यहाँको टिम र त्यसपछि त्यो आयोजकलाई पनि वडाको तर्फबाट चाहिँ हामीले त्यो चाहिँ हामी बजेट विनियोजित गरेर चाहिँ हामी सहयोग गरेका थियौँ र त्यसै गरी चाहिँ ब्याडमिन्टन क्षेत्रमा यो जिल्ला ब्याडमिन्टन सङ्घलाई पनि हामी यहाँ तमाम थुप्रै चाहिँ सामग्रीहरू हामी ब्याडमिन्टन सम्बन्धी चाहिँ हामी हस्तान्तरण गरेका छौँ र चाहिँ हाम्रो खेलकुद क्षेत्रमा आउने दिनहरूमा यहाँ एउटा ब्याडमिन्टन कोर्ट र चाहिँ यो जिम क्लबको चाहिँ आवश्यकता रहेको हुँदा हामीले केही बजेट यसै आर्थिक वर्षमा चाहिँ हामी विनियोजित गरेका केही सामानहरू आइसकेको छ। अब यसलाई चाहिँ पूर्ण रूपमा नगरपालिकाबाट पनि हामी सहयोगको आशा राखेका थियौँ। यो आर्थिक वर्षमा चाहिँ त्यो आशा चाहिँ हाम्रो निराशामा बदलियो तर आउने दिनहरूमा मेयर साहबले सहयोग गर्छु भनेर भन्नुभएको छ र एउटा यहाँ राम्रो जिम क्लबको टिम बनाएर चाहिँ हामी ती सामानहरू चाहिँ उहाँलाई हस्तान्तरण गर्ने पनि हाम्रो चाहिँ योजना रहेको छ र यहाँको फुटबल र यहाँको हरेक क्षेत्रमा यो शरीरलाई सुस्वस्थ राख्नको लागि खेल एकदमै जरुरी छ। त्यस कारणले गर्दाखेरि हाम्रो टिमको म लगायत मेरो टिमको खेलतिर पनि चाहिँ यो खेलाडी भाइ बहिनीहरूलाई चाहिँ अब यहाँ वडा नम्बर 18 मा रहेको जुन सामुदायिक र निजी विद्यालयहरू छ त्यहाँको चाहिँ हाम्रो लक्ष्य के रहेको छ भने त्यो फुटबल र क्रिकेट ब्याडमिन्टन लगायत अन्य कुराहरू चेसहरू लगायत अन्य कुराहरूमा उहाँहरूको चाहिँ
स्कुल टु स्कुल चाहिँ हाम्रो त्यो वडा नम्बर 18 भित्र चाहिँ गराउने त्यो पनि रहेको छ। यसै गरी चाहिँ हामी खेलकुद क्षेत्रमा पनि हामी विशेष चाहिँ अगाडि बढ्नेछौँ। हाम्रो योजनामा ब्याडमिन्टन एउटा कोड र चाहिँ तपाईँको एउटा जिम क्लबको चाहिँ वडा नम्बर 18बाट सञ्चालित हुने त्यो पनि हाम्रो योजनामा रहेको छ। यो आउने वडा भेलामा चाहिँ अब नीति तथा कार्यक्रममा पनि ती कुराहरू चाहिँ मैले प्रस्तुत गर्नेछु। अन्तिममा यो मेरो दोस्रो कार्यकाल हो। गएको कार्यकालमा पनि यहाँका जनताहरूले अपार मत दिएर चाहिँ मलाई विजय गराएका थिए, म लगायत मेरो टिमलाई। र यो दोस्रो कार्यकाल हो। यो पटक पनि चाहिँ जनताहरूको अपार मतका साथमा चाहिँ मलाई जुन विजय गराउनु भयो त्यसको लागि म सम्पूर्ण आदरणीय वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू तथा अरू अन्य शुभचिन्तकहरूलाई म हार्दिक हृदयदेखि म वडा अध्यक्षको नाताले र मेरो टिमको तर्फबाट चाहिँ हार्दिक म धन्यवाद ठोक्र्याउन चाहन्छु। र गएको कार्यकालमा र यो आर्थिक वर्षमा यहाँका थुप्रै चाहिँ विकास निर्माणका कुराहरूदेखि लिएर यहाँको समाज परिवर्तनका कुराहरू होस्, हरेक कुरामा चाहिँ म लगायत मेरो टिमलाई जुन तपाईँहरूले सफल बनाउनु भयो, सम्पूर्ण यो नेपालगञ्ज नगरवासी वडावासी सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू लगायत चाहिँ हाम्रो वडाका कर्मचारी साथीहरू, पत्रकार साथीहरू, अन्य शुभचिन्तक सबैमा चाहिँ सबै राजनीतिक दलका चाहिँ साथीहरू सबैलाई चाहिँ म हृदयदेखि धन्यवाद म दिन चाहन्छु। यसै आर्थिक वर्षमा भएका प्रगति तथा विकास कार्यहरू यस प्रकार छन्। थकुने चोक टोल्टी होटेलदेखि दक्षिण लग्दवा हुँदै बाइपास जाने 2 किलोमिटर अस्फाल्ट कालोपत्रे निर्माण सम्पन्न भएको छ। सुर्खेत रोड प्रहरी तालिम केन्द्रदेखि पश्चिम मानव सेवा आश्रम हुँदै सगरमाथा स्कुलको उत्तर दीपनगर हुँदै कारकादो गाउँ मस्जिदसम्म टोआर विकासनगर टोलसम्म आरसीसी नाला सहित अस्फाल्ट कालोपत्रे सम्पन्न भएको छ। भाट भटेनीदेखि पश्चिम श्री नगर टोलमा कालोपत्रे सम्पन्न भएको छ। विशाल नगर चौकदेखि उत्तर उज्जवल नगरमा रहेको पार्कको एकतिर आरसीसी नाला तथा माटो पटान र ग्रेभल गरियो। टोहीको उत्तरमा रहेको सडक नाला सहित आरसीसी ढलान कार्य सम्पन्न भएको छ। खानेपानी ट्याङ्कीदेखि उत्तर रु 50 लाखमा नाला निर्माण सम्पन्न भएको छ भने थप यो आर्थिक वर्षमा निर्माण हुनेछ। ट्राभल भिलेजदेखि लग्दुवा हुँदै बाइपास जोड्ने सडक आरसीसी नाला सहित माटो पटान तथा ग्रेभल गरियो। शिवशक्ति टोलमा आरसीसी नाला सम्पन्न। शिवनगर टोलमा आरसीसी नाला सहित सडक निर्माण। भगवती टोलमा पीसीसी निर्माण। शिवशक्ति टोलमा रीतालक्ष्मी आचार्यको घरदेखि लग्दुवा जोड्ने पीसीसी निर्माण गरियो। पुरानो यातायात कार्यालयदेखि पश्चिम श्रीनगर टोल जाने सडक पीसीसी निर्माण सम्पन्न। पशुपति नगर टोलमा सुरत पुरुष घरदेखि दक्षिण जाने पीसीसी सडक निर्माण। प्रगति नगरमा पीसीसी निर्माण जारी। ट्राभल भिलेज टोलमा पीसीसी निर्माण सम्पन्न। प्रदेश सरकारको बजेटबाट रु 10 लाखको लागतमा गौरी शंकर टोलमा आरसीसी नाला निर्माण सम्पन्न। अमरनगर टोलमा आरसीसी नाला निर्माण जारी। वडाको विभिन्न टोलमा माटो तथा ग्रेभल जारी। 80-20 कार्यक्रम अन्तर्गत भगवती टोलमा आरसीसी नाला निर्माण सम्पन्न। अमरनगर टोलमा आरसीसी नाला निर्माण जारी। वडाको विभिन्न टोलमा माटो तथा ग्रेभल जारी। श्री माध्यमिक विद्यालयमा 3 वटा सटर निर्माण सम्पन्न। नेपालगञ्जको गर्मीमा टिनको छानामुनि पढ्ने बाध्यतालाई छिर्दै विद्यार्थीहरूको लागि 2 तल्ले भवन निर्माण गरियो। श्री पाटेश्वर आधारभूत विद्यालय भुजै गाउँमा थप 2 कक्षा कोठाको 1 तल्ले भवन निर्माण। श्री माध्यमिक विद्यालय तथा पाटेश्वरी आधारभूत विद्यालय भुजै गाउँमा फर्निचर तथा अन्य सामग्री हस्तान्तरण। स्वास्थ्य चौकीमा इन्भर्टर जडान तथा वाल बाउन्ड्री निर्माण जारी। दुर्गानगर टोलमा रहेको दुर्गा भगवती मन्दिरमा सत्संग गर्नका लागि भवन निर्माण। साइबर क्राइम अपराधलाई न्यूनीकरण गर्नका लागि सामुदायिक तथा निजी विद्यालयका विद्यार्थीहरूको सहभागितामा कार्यक्रम सम्पन्न। अपाङ्गका लागि आय आर्जन तथा व्हील चेयर वितरण। कृषकको लागि 50 वटा बोरिङ जडान जारी। ओम शान्तिमा वाल बाउन्ड्री तथा गेट निर्माण कार्य सम्पन्न भएको छ। 80-20 कार्यक्रम अन्तर्गत शिवनगर टोलमा विजय रेग्मीको घरदेखि दक्षिण गोर्खा साइकल स्टोर जाने सडक सम्पन्न। 80-20 कार्यक्रम अन्तर्गत नागरिक टोलमा आरसीसी नाला सहित सडक निर्माण सम्पन्न। 80-20 कार्यक्रम अन्तर्गत बुद्धनगर टोलमा 2 वटा आरसीसी नाला सहित माटो पटान तथा ग्रेभल सम्पन्न। 80-20 कार्यक्रम अन्तर्गत गौरी शंकर टोलमा माटो तथा ग्रेभल। भगवती टोलमा आरसीसी नाला निर्माण सम्पन्न। विपन्न तथा लक्षित समुदायका लागि 15 थान डाँडा जडान गरिएको छ। नमस्ते। उहाँले गर्दा हाम्रो अहिले बाटै उहाँले गर्दा त यतिको भएको छ। पहिला कस्तो थियो यहाँ अहिले कस्तो भयो। हातमा चप्पल हो चप्पल सरकारी हातमा एउटा चप्पल एउटा लट्ठी गर्नु चिप्लो कि यहाँ सानो थियो कि यहाँ त बाटो
अब यो अवस्थामा छिटै गर्नुपर्छ हाम्रो दिपक भाइले छिटै गर्नुपर्छ हुँदाखेरि त ऊ घर तल भयो बाटो माथि समस्या त भयो त्यही अलिकति दुःख लागेको छ बाटो अग्लो भयो घर त अन्डरग्राउन्ड नै भयो म त खुसी छैन छ मेरो बाटो हिँड्नै दिइरहेको छ मेरो बाटो म त खुसी छैन दिपक भाइ अब सर्दै मेरो पनि बाटो